अब पसिङ यार मेरो जुत्ता गइगयो नि रोड त बफरे भयो बाटो त यो भन्छ यतिको बाटो त कहाँ पाउनु हो लिकमै लग्यो ल किताब त चढ्दैन ल लिके लिकिन लाने सेफ्टी पनि हुन्छ कि होइन नि बिचमा तपाईँले भने जस्तो ढुङ्गा आइदियो भने कहाँको सेफ्टी अनि दिनतिर त पिलिप्पै कट्यो भने अस्ति म झन्डै कटाएको छु माथि पैँयाको बाटो सेफ्टीबाट लाने हो कि म झन्डै नै फसिँदै हो फिट भएर के हुँदैछ चक्का खै चक्का हाल्नु हो नि आमा कौडी भाले हौ यसलाई चाहिँ मार्नु पर्थ्यो है घरमा राम्रो उयो हुन्थ्यो अरे भाले जिउ देखेको भएर व्यवस्था त हुन्थ्यो अन्त त भिडियो गयो यहाँबाट अठाउँछ म यहाँबाट हुन्छ हेर्नु गर्नु भिडियो गर्नु गरिसक्यो ल खटाङ बजार दिक्तेल बाटो दिक्तेलबाट हामी बाक्सिला जाँदै गरेको केपी लासगढी गाउँपालिका यो सदु केन्द्र बाक्सिलातर्फ जाँदा चाहिँ बाटो पनि यस्तै छ बाटो चाहिँ आलु छ आलु अब यो लिक त जाने होला नि लिकै छिरा होला यता टङटङ र टङटङ गर्नुभन्दा हो अलिकति थोरै भयो घुस पाउ है थोरै बाटो अलिक बनोस् इन्जिनियर साहबले ठेकदार लैजाऊ बडा म अगाडि जानु कसरी के गरौँ गम्बुटै लाउने थिएछ यार कहाँबाट ल्याउनु के जोगाएर नहुने भयो खालको हेर्नु त त्यहाँनिर त्यो खालको टर्निङ गर्नु सक्दैन यहाँ म हेर्छु ल हाइट बाटो यहाँ होइन त सक्ने रहेछौ ल ल्याएर ल्याऊ ल्याऊ यो चाहिँ सक्छ यहाँ ठिकै छ यता सक्छ होला यतिको आमा चिप्लेको गएर ठिक है ल राज पुगिन्छ नडराउनु न यस्तोमा त पछाडिको ब्रेक हाल्दा पनि लिटै नै गइहाल्छ गियर हुन्छ नि एक गियरमा झार्ने होइन
क्लच थिच्दा पनि नथिच्ने बाइक अफ हुनु नदिने होइन त्यति नै हो यसको ठिकै अरू केही छैन